नमस्ते एन्ड वेलकम टु आवर च्यानल। म देव कार्की। आज हामी एउटा नयाँ फेरि भिडियो लिएर आएको छौँ। ग्रेड 11 को फिजिक्समा न्युमेरिकल प्रब्लमहरूलाई हामीले डिफ्रेन्ट भिडियोजहरू मार्फत प्रस्तुत गरिरहेका छौँ। त्यसैमा आज हामी रोटेसनल डाइनामिक्सको चाहिँ यहाँ न्युमेरिकल प्रब्लम गर्न गइरहेका छौँ। रोटेशनल डायनामिक्स रोटेशनल डायनामिक्स मेकानिक्स च्याप्टरमा इन्क्लुड छ ग्रेड 11 मा। रोटेशनल डायनामिक्स चाहिँ अलिकति फरक टेस्ट भएको कारणले गर्दा ग्रेड 11 मा धेरै स्टुडेन्टहरूले चाहिँ अलिकति गाह्रो मान्नेलाई गरिरहेका हुन्छन्। सो रोटेशनल डायनामिक्स वास्तवमा त्यति गाह्रो त होइन। हामीले पहिला जुनियर क्लासदेखि नै लिनियर मोसन अथवा ट्रान्सलेसन मोसनमा मात्रै युज टु भइरहेको कारणले गर्दा रोटेशनल डायनामिक्स चाहिँ अलिकति फरक टेस्टको यहाँनिर लाग्न सक्छ। सो रोटेशनल डायनामिक्सको न्युमेरिकल प्रब्लम चाहिँ 4 मार्क्सको एनबी बोर्डमा सोध्ने गर्छ। यहाँबाट कि चाहिँ एउटा थ्योरी क्वेसन 4 मार्क्सको अथवा न्युमेरिकल प्रब्लम 4 मार्क्स आउँछ। सो रोटेशनल डायनामिक्सको लागि आज हामी कसरी न्युमेरिकल प्रब्लम सल्भ गर्न सकिन्छ, कसरी इक्जाममा आएको क्वेसनहरूलाई ट्रिक युज गर्न सकिन्छ भन्ने कुरामा आज डिस्कस गरौँ। सो सबै न्युमेरिकल प्रब्लमहरूको लागि चाहिँ आइडियाजहरू यो हामीले थ्योरी कम्प्लिटली पहिला स्टडी गर्नु पर्यो। थ्योरीबाट रिलेसन्सहरू थाहा भइसकेपछि युनिटहरूमा ध्यान दिँदै हामीले फर्मुला युज गरेर चाहिँ न्युमेरिकल प्रब्लमहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो आजको हाम्रो रोटेशनल डायनामिक्समा चाहिँ मेन प्रब्लम भनेको चाहिँ लिनियर मोसन र रोटेशनल डायनामिक्सलाई एनालोगस गर्न चाहिँ अलिकति सकियो भनेदेखि चाहिँ सजिलै हामीले रोटेशनल डायनामिक्सको न्युमेरिकल प्रब्लम गर्न सकिन्छ। सो फर्स्टमा हामी लिनियर मोसन र रोटेशनल मोसन अथवा ट्रान्सलेसन मोसन र रोटेशनल मोसनको चाहिँ टर्म्सहरूलाई अथवा इक्वेसनहरूलाई चाहिँ एनालोगस तरिकामा एक्सप्रेस गरौँ सबभन्दा फर्स्टमा। त्यसो भए मैले यहाँनिर दुईवटा कोलम बनाएँ। एउटा कोलमतिर मैले यहाँनिर लेख्छु ट्रान्सलेसन मोसन, यतापट्टि लेख्छु मैले रोटेशनल मोसन। यो दुईटामा धेरै कुराहरू चाहिँ एनालोगस तरिकाले हामीले इक्वेसनहरू फर्म गर्न सकिन्छ। जस्तो फर्स्टमा ट्रान्सलेसन मोसनमा चाहिँ लिनियर डिस्प्लेसमेन्ट हुन्छ अथवा सिम्पली डिस्प्लेसमेन्ट। यसमा हामी डिस्प्लेसमेन्ट यसलाई नोटेसनमा एसले डिनोट गरिन्छ र यसको युनिट चाहिँ मिटर हुन्छ। ट्रान्सलेसन मोसनमा डिस्प्लेसमेन्ट हो भने रोटेशनल मोसनमा यही कुरा एङ्गुलर डिस्प्लेसमेन्टको टर्ममा आउँछ, एङ्गुलर डिस्प्लेसमेन्ट एन्ड इट इज डिनोटेड बाई थीटा र यसको एसआई युनिट चाहिँ रेडियन सिम्बलमा आरएडी मात्र लेख्दाखेरि हुन्छ। यो डिस्प्लेसमेन्टको कुरा भयो। त्यस्तै गरी लिनियर भेलोसिटी आउँछ। भेलोसिटी भनेको भीले डिनोट गरिन्छ डिस्प्लेसमेन्ट डिभाइड बाई टाइम टेकन अथवा चेन्ज डिस्प्लेसमेन्ट अथवा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट र यसको युनिट हुन्छ मिटर पर सेकेन्ड। लिनियर भेलोसिटी आए जस्तै रोटेशनल मोसनमा एङ्गुलर भेलोसिटी आउँछ। एङ्गुलर भेलोसिटी यसलाई ओमेगाले रिप्रेजेन्ट गरिन्छ। ओमेगा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम, यसको युनिट हेर्ने भने रेडियन पर सेकेन्ड, यो चाहिँ युनिट भयो। त्यस्तै गरी लिनियर मोसनमा अफकोर्स हामीलाई थाहा छ एक्सिलरेसन डिनोटेड बाई ए विच इज इक्वल्स टु v बाई टी भेलोसिटी बाई टाइम र यसको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। रोटेशनल मोसनमा आउँछ एङ्गुलर एक्सिलरेसन डिनोटेड बाई अल्फा ओमेगा बाई टी, युनिट हेरौँ रेडियन पर सेकेन्ड स्क्वायर। यताबाट हामीले एनालोगस गर्दै गइरहेको छौँ। सो लिनियर मोसनको रिलेसनहरू थाहा भयो भने एङ्गुलर मोसन अथवा रोटेशनल मोसनमा पनि हामीले यो कुराहरू चाहिँ युज गर्न सकिन्छ। सो यो त सिम्पल डिस्प्लेसमेन्ट भेलोसिटी र एक्सिलरेसनको कुरा भयो। त्यस्तै लिनियर मोसनमा अथवा ट्रान्सलेसन मोसनमा चाहिँ यदि हामीले यसमा मास चाहिँ युज एम गर्छौँ, यसको युनिट केजी हो भने यतापट्टि हामीले एङ्गुलर अथवा रोटेशनल मोसनमा चाहिँ मासको ठाउँमा जहाँ मास आउँछ त्यहाँनिर हाम्रो मोमेन्ट अफ इनर्सिया यसलाई आईले रिप्रेजेन्ट गरिन्छ। यहाँको मास इन्टु स्क्वायर अफ द परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन एमआर स्क्वायर र यसको युनिट यदि हामीले लेख्ने भने केजी मिटर स्क्वायर।
है। यो फन्डामेन्टल टर्म्सहरु भयो। यस्तै गरी अरु पनि छ, हामी यसलाई अरु लिस्टहरु बनाउँदै जाउँ। लिनियर मोमेन्टम जनरेटेड बाइ p इक्वल्स टु मास इन्टु भेलोसिटी। एंगुलर मोमेन्टम आउँछ, एंगुलर मोमेन्टमलाई जनरेटेड बाइ l। मास हेरौँ, मासको ठाउँमा के सब्स्टिट्युट गर्नु पर्यो हामीले, i। भेलोसिटी को ठाउँमा ओमेगा, i ओमेगा। अब माथिकै कुराहरु रिपिट हुन थालिसक्यो लिनियर मोमेन्टम। त्यस्तै गरी हामीले यहाँनेरि फोर्स यदि क्याल्कुलेट गर्यो भने फोर्स भनेको ma हो। फोर्स भने जस्तै रोटेशनल मोसनमा टर्क आउँछ, सो टर्कलाई डिवाइडेड बाइ टाउ, टर्क टाउ इज इक्वल्स टु हेरौँ है, मास m भनेको ठाउँमा के युज गर्नु पर्यो, i। लिनियर एक्सिलरेसन a छ, त्यसो भए यहाँनेरि के आउने भयो, एंगुलर एक्सिलरेसन अल्फा, टाउ इज इक्वल्स टु i अल्फा। वर्क डन लेखौँ है त हामीले, वर्क डन बाइ द लिनियर फोर्स। अर्को पोइन्टमा वर्क डन w इज इक्वल्स टु fs। ओके, यसमा एनालोगस गरौँ, वर्क डन बाइ द टर्क w इज इक्वल्स टु f, फोर्सको ठाउँमा के आउनु पर्यो, टर्क टाउ इन्टु s भनेको लिनियर डिस्प्लेसमेन्ट, यतापट्टि एंगुलर डिस्प्लेसमेन्ट टाउ एन्ड थीटा। सो अब हाम्रो माथिकै कुराहरु चाहिँ रिपिट हुन थालिसक्यो। काइनेटिक इनर्जी निकालौँ, v ट्रिपल i मा काइनेटिक इनर्जी 1/2 mv स्क्वायर। सो यतापट्टि पनि काइनेटिक इनर्जी अफ रोटेटिङ बडी निकालौँ, काइनेटिक इनर्जी 1/2 कन्स्ट्यान्ट m, मासको ठाउँमा के युज गर्नु पर्ने रहेछ, मोमेन्ट अफ इनर्सिया i। v भनेको लिनियर भेलोसिटी, त्यस्तै एंगुलर भेलोसिटी ओमेगा स्क्वायर। यो रिलेसनहरु चाहिँ हाम्रो जेनरलाइज भयो। र टोटल रोटेशनल पनि छ, ट्रान्सलेसन पनि छ। जस्ट लाइक यो मार्कर चाहिँ यहाँबाट स्लाइड हैन कि रोलिङ भएर रोलिङ भएर अगाडि बढ्यो भने दुवै किसिमको मोसन हुन्छ, त्यतिखेर टोटल काइनेटिक इनर्जी अफ रोलिङ बडी चाहिँ, टोटल काइनेटिक इनर्जी अफ रोलिङ बडी इज इक्वल्स टु, किनभने यसमा ट्रान्सलेसन पनि हुने भयो, रोटेसन पनि हुने भयो, दुवै हुने भयो। 1/2 mv स्क्वायरले ट्रान्सलेसन काइनेटिक इनर्जी दिने भयो, प्लस 1/2 i ओमेगा स्क्वायरले रोटेशनल मोसनको अथवा रोटेटिङ बडीको काइनेटिक इनर्जी दिने भयो। यो टोटल इनर्जी निकाल्नु पर्यो भने। ओके, यो त भयो हाम्रो फन्डामेन्टल प्यारामिटरहरूलाई चाहिँ एनालोगस गर्यौं लिनियर मोसन र रोटेशनल मोसनमा। योभन्दा बाहेक पनि इक्वेसन अफ मोसनहरु हामीलाई थाहा छ, हामीले जुनियर क्लासदेखि नै पढ्दै आएका छौं, 7 8 देखि नै भेलोसिटी डिस्प्लेसमेन्टहरुलाई रिलेट गर्ने सुवादको नियम भनेर पढेका छौं। त्यस्तै गरी रोटेशनल मोसनमा पनि हुन्छ, त्यहीबाट चाहिँ अझै हामी एनालाइज गरौँ। जस्तै लिनियर मोसनमा डिस्टेन्स कभर s इज इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर। अलिकति ध्यान दिनु है, यहाँनिर यो लिनियर डिस्टेन्स हो, लिनियर डिस्टेन्सको ठाउँमा के आउँछ, एंगुलर डिस्टेन्स अथवा एंगुलर डिस्प्लेसमेन्ट थीटा, थीटा इज इक्वल्स टु u भनेको इनिशियल भेलोसिटी, या पनि इनिशियल भेलोसिटीलाई ओमेगा नट ले डिवाइड गर्यौं, टाइम त दुवैको लागि एउटै हो, प्लस 1/2 यहाँनिर लिनियर एक्सिलरेसन a भने एंगुलर एक्सिलरेसन अल्फा एन्ड t स्क्वायर, एउटा इक्वेसन भयो। त्यस्तै गरी अर्को इक्वेसन थाहा छ हामीलाई, v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2as। ल अब यसलाई जेनरलाइज गरौँ, v भनेको फाइनल भेलोसिटीको स्क्वायर, ओमेगा स्क्वायर इज इक्वल्स टु इनिशियललाई ओमेगा नट को स्क्वायर प्लस 2 कन्स्ट्यान्ट भयो, a को ठाउँमा अल्फा एन्ड s को ठाउँमा थीटा। यो रिलेसनहरु हामी धेरै युज गर्छौं, यसलाई अलिकति ध्यान दिनुपर्छ है। v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2as लाई नै हामीले जेनरलाइज गर्यौं अथवा एनालोगस टर्ममा चाहिँ रोटेशनल मोसनमा एक्सप्रेस गर्यौं। त्यस्तै अर्को पनि इक्वेसन छ हाम्रो, v इज इक्वल्स टु u प्लस at। त्यस्तै यहाँ हामी के लेख्न सक्छौं, v भनेको ठाउँमा ओमेगा इज इक्वल्स टु ओमेगा नट प्लस अल्फा एन्ड t। सो यो रिलेसनहरु यदि हामीलाई थाहा भयो भने पक्कै पनि हामीले रोटेशनल डायनामिक्सको क्वेशनहरु चाहिँ गर्न सक्छौं। एउटै टाइपको क्वेशनहरु धेरै चोटी रिपिट भइरहेको छ। जस्तो मसँग यहाँ एउटा क्वेशन छ, यहाँनिर बोर्डमै सोधेको क्वेशन, यहाँनिर म क्वेशन्स लेख्छु, धेरै चोटी रिपिट भएको छ यो क्वेशन र डाइरेक्ट रिलेसनहरु पनि युज गर्न सकिन्छ हाम्रो। सो यो एउटा इम्पोर्टेन्ट क्वेशन छ, एकदमै धेरै रिपिट भइरहेको, यो लगभग 5-7 पटक रिपिट भएको छ। कहिलेकाहीँ भ्यालु चेन्ज भएर त्यही क्वेशनहरु फरक टाइममा सोधेको छ। अ कन्स्ट्यान्ट टर्क 500 न्यूटन मीटर turns a wheel
wheel which has moment of inertia 20 kg meter square about its center. Find the angular velocity and kinetic energy gain in 2 seconds. एकदमै रिपिट भइरहेको क्वेसन छ यो। हामीलाई क्वेसनको प्याटर्न चाहिँ यो छ। ओके, त्यसो भने सबभन्दा फर्स्टमा क्वेसनलाई एनालाइज गरौँ, क्यालकुलेट गर्नुपर्ने कुरा के हो, गिभन के हो, त्यो कुराहरूलाई चाहिँ अन्डरलाइन गरौँ अथवा हाइलाइट गरौँ। फर्स्टमा कन्स्ट्यान्ट टर्क दिएको छ। ओके, acts on a wheel which has moment of inertia 20 kg per meter square 20 kg meter square चाहिँ moment of inertia छ about the axis of rotation। त्यसो भए हामीले फाइन्ड आउट गर्नुपर्ने छ एंगुलर भेलोसिटी एन्ड काइनेटिक एनर्जी आफ्टर 2 सेकेन्ड। यो चाहिँ हाम्रो फाइन्डिङ आउट गर्ने प्यारामिटर छ। ओके, यसलाई हामी सोलुसनमा जाउँ। सोलुसनमा फर्स्टमा हामी गिभन कुराहरू लेखौँ। गिभनमा फर्स्टमा टर्क दिएको छ। टर्कलाई टाउले डिनोट गरिन्छ। टाउ इक्वल्स टु 500 न्युटन मिटर टर्क दिएको छ। त्यस्तै मोमेन्ट अफ इनर्सिया आईले डिनोट गरिन्छ। यसको भ्यालु दिएको छ 20 kg मिटर स्क्वायर। क्यालकुलेट गर्नुपर्ने छ एंगुलर भेलोसिटी ओमेगा इज इक्वल्स टु वाट, कतिखेर त आफ्टर 2 सेकेन्ड। त्यस्तै गरी काइनेटिक इनर्जी इज इक्वल्स टु वाट, यो पनि कतिखेर आफ्टर 2 सेकेन्ड। ओके, यो हाम्रो गिभन र फाइन्ड आउट गर्नुपर्ने कुरा हो। क्वेसनलाई हामीले एनालाइज गऱ्यौँ। युनिटहरू सबै एसआई युनिटमा छ, सो हामीलाई युनिट कन्भर्ट गर्नु परेन। ओके, अब हाम्रो फर्मुलाहरू युज गरौँ अथवा रिलेसन युज गरौँ र क्यालकुलेसन गरौँ। ओके, सबभन्दा फर्स्टमा हाम्रो एंगुलर भेलोसिटी निकाल्नु पर्यो। एंगुलर भेलोसिटी थाहा भयो भने काइनेटिक एनर्जी सजिलै निकाल्न सकिन्छ। र हामीलाई थाहा छ कि टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन छ। वी हैव टर्क टाउ इज इक्वल्स टु आई एन्ड अल्फा। हाम्रो टर्क भनेको फोर्स जस्तै हो। यसमा फोर्स एफ इक्वल्स टु एम ए हुन्थ्यो, मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया अनि ए को ठाउँमा चाहिँ एंगुलर एक्सिलरेसन अल्फा आएको। यसमा हाम्रो यहाँबाट हाम्रो टर्क थाहा छ, मोमेन्ट अफ इनर्सिया थाहा छ, अल्फाको भ्यालु निकाल्न सकिन्छ। और भ्यालु सब्स्टिट्युट गरौँ। टर्क भनेको 500 इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया 20 इन्टु अल्फा और अल्फा इज इक्वल्स टु 500 डिवाइडेड बाई 20, यो भनेको 25 आउने भयो। अल्फाको युनिट हुन्छ रेडियन पर सेकेन्ड स्क्वायर। किनभने एक्सिलरेसन हो, टाइमको स्क्वायर दुईचोटि टाइमले डिभाइड भएको हुन्छ, सो सेकेन्ड स्क्वायर चाहिँ यहाँबाट यसको युनिट आउने भयो। ओके, अब अल्फाको भ्यालु आयो। एगेन हामीलाई थाहा छ अल्फा इज इक्वल्स टु ओमेगा बाई टी। सो और यहाँबाट अल्फाको भ्यालु हेरौँ। अल्फा भनेको 25 छ इज इक्वल्स टु ओमेगा हामीलाई निकाल्नु पर्छ। टाइम कति बेला त? टाइम टी भनेको 2 सेकेन्डमा छ, किनभनेदेखि हामीलाई टी इज इक्वल्स टु 2 सेकेन्ड भनेर दिएको छ। और त्यसो भएदेखि यहाँबाट मल्टिप्लाई गर्ने हो भने ओमेगा इज इक्वल्स टु कति आउने भयो त? फाइनल एन्सर यहाँ आइसक्यो। ओमेगा भनेको 25 इन्टु 2 गर्दा सिम्पली 50 रेडियन पर सेकेन्ड मात्र। यो चाहिँ भेलोसिटी हो, सो रेडियन डिस्प्लेसमेन्ट बाई टाइम जस्तो रेडियन पर सेकेन्ड भयो। ओमेगाको भ्यालु आयो। एउटा एन्सर हाम्रो यहाँ आयो। हामीलाई अल्फा त निकाल्नु भनेको थिएन, तर ओमेगाको लागि हामीलाई अल्फा पनि चाहिने भएको कारणले गर्दा अल्फाको भ्यालु निकाल्यो। त्यस्तै गरी अब हाम्रो फेरि काइनेटिक एनर्जी निकाल्नु छ। काइनेटिक एनर्जीको लागि सजिलो छ फर्मुला 1/2mv² हो। मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया र v को ठाउँमा एंगुलर भेलोसिटी सब्स्टिट्युट गरिदिनु पर्यो, त्यति मात्रै हो। अल्सो काइनेटिक एनर्जी इज इक्वल्स टु 1/2 I ओमेगा स्क्वायर इज इक्वल्स टु 1/2 I को भ्यालु दिएको थियो 20 इन्टु ओमेगाको भ्यालु भर्खर निकाल्यो हामीले 50 को स्क्वायर इज इक्वल्स टु, यसले क्यान्सल भयो 10 भयो। 10 इन्टु
25.00 इज इक्वल्स टु 25000 जुल। यो चाहिँ काइनेटिक इनर्जी आयो। काइनेटिक इनर्जी र एंगुलर भेलोसिटी चाहिँ यसरी हामीले क्याल्कुलेट गर्छौँ। यो एउटा टाइपको क्वेसन हो, इम्पोर्टेन्ट छ, सिम्पल हामी डाइरेक्ट फर्मुलाको रिलेसनहरू युज गरेर गर्छ। अलिकति कन्सेप्चुअल टाइपको क्वेसनहरू पनि यहाँ आउँछ, त्यो पनि छ एउटा क्वेसन हामीसँग, त्यो क्वेसनलाई पनि हामीले प्र्याक्टिस गरौँ। त्यो क्वेसन पनि धेरैचोटि रिपिट भएको छ, त्यसमा चाहिँ अलिकति कन्सेप्ट चाहिँ हामीले, यो चाहिँ हाम्रो अर्को खालको एउटा इम्पोर्टेन्ट क्वेसन हो जसमा चाहिँ अलिकति हामीले कन्सेप्ट पनि युज गर्नुपर्ने हुन्छ। यहाँ छ क्वेसन, यो धेरैचोटि रिपिट पनि भएको छ। यसमा पहिला क्वेसनलाई एनालाइज गरौँ। कन्स्ट्यान्ट टर्क दिएको छ 200 न्युटन मिटर टर्क दिएको छ। त्यस्तै मोमेन्ट अफ इनर्सिया अबाउट इट्स एक्सिस अफ रोटेसन 100 kg मिटर स्क्वायर पनि दिएको छ। फाइन्ड द काइनेटिक एनर्जी गेन आफ्टर 20 रिभोल्युसन। अघिको क्वेसनमा चाहिँ टाइम दिएको थियो 2 सेकेन्ड पछि चाहिँ कति काइनेटिक एनर्जी र एंगुलर भेलोसिटी हुन्छ क्याल्कुलेसन गर्नुपर्ने। यसमा पनि क्याल्कुलेट गर्नुपर्ने त एंगुलर भेलोसिटी निकालेर नै काइनेटिक एनर्जी क्याल्कुलेट गर्नुपर्ने, तर यसमा चाहिँ टाइम नदिएर रिभोल्युसनको टर्ममा दिएको छ। सो यसलाई सल्भ गरौँ। सल्युसनमा फर्स्टमा गिभन प्यारामिटर लेखौँ। गिभन टर्क दिएको छ, टर्क टाउ इज इक्वल्स टु 200 एम न्युटन मिटर। त्यस्तै मोमेन्ट अफ इनर्सिया इट्स एक्सिस अफ रोटेसन आई पनि दिएको छ, यो भनेको 100 kg मिटर स्क्वायर र नम्बर अफ रिभोल्युसन दिएको छ। यसमा टाइम दिएको छैन। नम्बर अफ रिभोल्युसन यसलाई स्मल एनले रिप्रेजेन्ट गरौँ, 20 रिभोल्युसन्स दिएको छ। ओके, निकाल्नुपर्ने यसमा फाइन्ड आउट गर्नुपर्ने चाहिँ काइनेटिक इनर्जी इज इक्वल्स टु वाट, कति बेला त भन्दा आफ्टर 20 रिभोल्युसन। ओके, अब यहाँबाट पोसिबल रिलेसन्सहरू युज गरौँ। रिलेसन युज गरेर काइनेटिक एनर्जी निकाल्नु। ओके, सबभन्दा फर्स्टमा ध्यान दिउँ कि काइनेटिक एनर्जी निकाल्नलाई मोमेन्ट अफ इनर्सिया र एंगुलर भेलोसिटी चाहिँदो रहेछ। मोमेन्ट अफ इनर्सिया यहाँ दिएकै छ। अब हाम्रो काम भनेको एंगुलर भेलोसिटी निकाल्नु भयो। त्यसो भए टर्क र मोमेन्ट अफ इनर्सिया युज गरेर पहिला एंगुलर एक्सिलरेसन निकालौँ। 20 रिभोल्युसनको लागि एंगुलर डिस्प्लेसमेन्ट थाहा हुन्छ। एंगुलर डिस्प्लेसमेन्ट थाहा भयो भने कुनै रिलेसन युज गरेर फेरि एंगुलर भेलोसिटी चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। ओके, सबभन्दा फर्स्टमा अघिको प्रब्लममा गरे जस्तै गरी के गरौँ भन्दा टर्क र मोमेन्ट अफ इनर्सिया युज गरेर चाहिँ एंगुलर एक्सिलरेसन निकालौँ। वी have torque tau is equals to I alpha और भ्यालु सब्स्टिट्युट गरौँ। 200 is equals to I भनेको 100 छ इन्टु अल्फा, दुईटा जिरो सिधै काट्न सकिन्छ। देयरफोर अल्फा इज इक्वल्स टु 2, यसको युनिट हुन्छ रेडियन पर सेकेन्ड स्क्वायर। ओके, अब 20 रिभोल्युसन दिन खोजेको चाहिँ के हो भन्दा त्यहाँबाट हामीले चाहिँ टोटल नम्बर अफ रिभोल्युसनबाट चाहिँ एंगुलर डिस्प्लेसमेन्ट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। नाउ यहाँनिर हेरौँ, फर 1 कम्प्लिट रिभोल्युसनमा थीटा इज इक्वल्स टु कति हुन्छ 2 पाई रेडियन। यो कसरी भयो भन्दा यहाँदेखि स्टार्ट भएर 1 कम्प्लिट रोटेसन यसरी कम्प्लिट हुँदाखेरि टोटल एंगल 360 डिग्री हो, डिग्रीमा एक्सप्रेस गर्दा। सो रेडियनमा लेख्दाखेरि 2 पाई रेडियन, 1 कम्प्लिट रिभोल्युसनमा 2 पाई रेडियन भयो। त्यसो भएदेखि फर 20 रिभोल्युसनमा एंगुलर डिस्प्लेसमेन्ट थीटा इज इक्वल्स टु के हुने भयो 20 इन्टु 2 पाई रेडियन। थीटाको भ्यालु आयो। ओके, अल्फा छ, थीटा छ। अल्फा भनेको ध्यान दिउँ एक्सिलरेसन, थीटा भनेको फेरि ध्यान दिउँ थीटा भनेको हाम्रो डिस्प्लेसमेन्ट जस्तै आयो। ओके, एक्सिलरेसन थाहा छ, डिस्प्लेसमेन्ट थाहा छ, जेनरलाइज गरौँ लिनियर इक्वेसन अफ मोसनसँग। जस्तो एक्सिलरेसन थाहा छ, डिस्प्लेसमेन्ट थाहा छ भने हामीलाई भेलोसिटी चाहिएको छ। फेरि हामीसँग रिलेसन छ, रिलेसन छ v² इज इक्वल्स टु u² प्लस 2as। यसको ठाउँमा हामीले
एङ्गुलर अथवा रोटेसनल मोसनको इक्वेसन चाहिँ युज गर्नु पर्यो। त्यसो भए v स्क्वायर भनेको ओमेगा स्क्वायर इज इक्वल्स टु u स्क्वायर भनेको इनिसियल भेलोसिटी ओमेगा नटको स्क्वायर प्लस 2 a भनेको ठाउँमा के लेख्नु पर्यो अल्फा एन्ड s भनेको ठाउँमा थीटा लेख्नु पर्यो। सो इनिसियल एङ्गुलर भेलोसिटी 0 छ, रेस्टबाट अहिले स्टार्ट गरेको छ। यहाँबाट हामी ओमेगा स्क्वायर इज इक्वल्स टु 2 अल्फाको भ्यालु भनेको यहाँनिर छ फेरि इन्टु 2 एन्ड थीटाको भ्यालु यहाँ 20 इन्टु 2 पाई सिधै हामी लेख्दिउँ यहाँनिर 40 पाई यो भ्यालु आउनु पर्यो। अथवा यसलाई सल्भ गर्दाखेरि देयरफोर ओमेगा स्क्वायर इज इक्वल्स टु 40 टु द 80 भनेपछि 160 पाई भयो। ओके, यसलाई हामी रेडियन पर सेकेन्डको स्क्वायरको फर्ममा लेख्न जान्छ किनभने हामीलाई ओमेगा स्क्वायर चाहिन्छ काइनेटिक एनर्जी निकाल्नलाई। सो ओमेगाको क्यालकुलेसन गरेर बस्नु परेन। सो अब ओमेगा स्क्वायर आइसकेपछि फाइनल्ली हाम्रो काइनेटिक एनर्जी निकाल्ने रिलेसन थाहा छ एम बी स्क्वायर हो। एम को ठाउँमा आई राख्नु पर्यो, भी को ठाउँमा ओमेगा स्क्वायर राख्नु पर्यो। सो अगेन काइनेटिक एनर्जी इज इक्वल्स टु 1/2 आई ओमेगा स्क्वायर और काइनेटिक एनर्जी इज इक्वल्स टु 1/2 आई भनेको 100 दिएको छ इन्टु ओमेगा स्क्वायरकै भ्यालु हामीसँग छ 160 पाई इज इक्वल्स टु यसलाई क्यान्सल गरौँ 50 भयो। जस्ट मल्टिप्लाई मात्रै गरौँ, पाईको भ्यालु राख्दा पनि हुन्छ नराख्दा पनि केही फरक पर्दैन। 16 5 जा 80 एन्ड 00 पाई जुरो नि भयो और काइनेटिक एनर्जी इज इक्वल्स टु। सो यो चाहिँ हामीलाई फाइन्ड आउट गर्ने हो। पाईको भ्यालु चाहिँ क्यालकुलेटरबाट हामीले सब्स्टिट्युट गरेर अथवा क्यालकुलेटर युज गरेर मल्टिप्लाई गर्दा पनि हुन्छ, नभए पाईकै टर्ममा एन्सरलाई यतिकै फाइनल रिजल्ट छोडिदिँदा पनि हुन्छ। सो यसमा चाहिँ हाम्रो 20 रिभोल्युसनबाट चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट निकालेर त्यसलाई चाहिँ हामीले अल्फाको हेल्प लिएर एङ्गुलर भेलोसिटी ओमेगाको भ्यालु निकाल्नु पर्थ्यो, काइनेटिक एनर्जी निकाल्नु। सो यो चाहिँ दुईटा टाइपको मोस्टली रिपिटेड क्वेसन हो। योभन्दा बाहेक चाहिँ जस्तो एङ्गुलर कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम युज गरेर त्यो कन्सेप्ट युज गरेर पनि क्यालकुलेसन गर्नुपर्ने न्युमेरिकलहरु छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा कन्टिन्यू गरौँला।